feel lonely with every step that I take. I don't feel good and my body starts to shake. I fell in love with a girl I haven't seen her met so far. Sometimes I wonder if I'm the only one who sees what they say it takes to be a man. It's all so dull. So why don't you take it all? Take it away from me. Someday I'll leave this place and you'll stand by me. Don't run away. Palpa, Rampur, I'm going to launch the new villa for you. लगाएर हेरौँ न कसरी लगाउनुहुन्छ कस्तो दामी छ भने म लगाउँछु नि गाइज यो चाहिँ होइन यो गाउँघरतिर पानी पऱ्यो भने छाता हो यसरी ठ्याक्कै यो लगाएर यहाँ हिँड्नुहुन्छ अरे कस्तो देखिरहेको छ कमेन्ट गर्नु होला है ल मैले चाहिँ यो लगाउनु त जानेन यसमा डोरी पनि रहेछ डोरी हो त्यो जेन्ट्सको लागि त्यो यो चाहिँ लेडिजको लागि यो लेडिजको लागि त्यो जेन्ट्सको लागि मैले जानेछु त्यो लेडिज हो यो जेन्ट्स हो यो काम गर्दै ए यो ऊ गर्दै गर्नु लाग्यो यसरी यसलाई यो खोल्ने अनि हो यसरी धान रोप्ने घाँस काट्ने भन्ने कि यस्तो यस्तरी अब जे पनि गर्न मिल्यो क्या धान रोप्नु पनि मिल्यो बारी खन्न पनि मिल्यो होइन अनि हिँड्नु पऱ्यो भने यसरी हिँड्ने दामी देखियो होला यो मैले यो मुभीहरूमा देख्थेँ कि यस्तो लगाएको मजा अलि अड्किरहेको दामी हुँदो रहेछ है Mama Africa, you blow the beat that she's gonna give ya a little smile. यो चाहिँ मौरी त्यो युकी भन्नुभयो जाटो यसले चाहिँ के गर्छ नि दाइ यसले पिस्ने काम गर्छ दाल उरी यताउति मकै सकै आटो पिस्ने काम यसले गर्छ ए यो चाहिँ पहिलाको ट्रेडिसनल पिस्ने मकै पुरानो मकै पिस्नेहरू हामीहरू खाद्दैन त्यो चाहियो भने यसमा पिस्ने चामल चाहियो भने धानको यसमा कुट्ने अनि त्यसमा फेरि गहुँ पनि पहिला त्यसमा कुटेर बल्ल पिस्ने हजुर यो अहिले त यसको जमानै गइसक्यो भने यसलाई फेरि ढिकी भन्छ है तर सोको लागि मात्रै बनाएर चाहिँ युज गर्ने रहेछ
हामीलाई त नामै थाहा छैन भने के हो मोखल हो यसलाई के हुन्छ रे दाइ यहाँ सब ट्रेडिसनल कुराहरू छ भने गाउँघरतिर त्यो पहिला पहिलाको चलन हुन्छ नि अब यही हेर्नु न ढोकाहरू पनि पुरानो टाइपका छन् पुजीका तपाईँ मही पार्ने भने कि यसमा गाइज हामी एकदम दामी खाना एकदम मिठो खाना खाइसकेको छौँ के अरे है पाल्पा रामपुरमा अनि अब चट्ट हामी चाहिँ बुलेटमा अब फेरि हाम्रो डेस्टिनेसन पुग्नै छ ट्राभलिङ गर्दाखेरि अझै कति कुराहरू म होइन खिच्न खोज्छु र अनि कतिपय कुराहरू हुन्छ नि एकदम मेमोरिज टाइपको के जुन चिजहरू त्यहाँ पुग्दासम्ममा कतिपय कुराहरू अब हामीले खिच्नुपर्ने हुन्छ नि त अनि अहिले चाहिँ फेरि यो ठाउँमा पाल्पा रामपुरमा चाहिँ बुढुमा अति गर्मी रहेछ ज्याकेट फुकाल्न मन लागिरहेको थियो फेरि हात डर्छ भनेर पनि फुकाएको थिएन कि मैले एकदम गर्मी छ भने होइन त अब झ्यापझुप निस्किन्छौँ हामी ल अनि अनि सबै हुन्छ अनि पर्छ म